PEA Mentors, a complete digital platform for your aspirations. राइसवर खङ र यो म मेकेनिक्सको रोटेशनल डायनामिक्सलाई डिस्कस गर्न गइरहेछौँ। सो इन रोटेशनल डायनामिक्स हामीले सबभन्दा फर्स्टमा डिस्कस गर्नुपर्ने टर्म हुन्छ मोमेन्ट अफ इनर्सिया र यो मोमेन्ट अफ इनर्सियालाई हामीले डिस्कस गर्नुपर्दा एउटा एक्सिस अफ रोटेसनलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ। सो यो एक्सिस द्याट इज नोन एज एक्सिस अफ रोटेसन र यो एक्सिस अफ रोटेसनको डेफिनेसन चाहिँ कस्तो हुन्छ भने the axis about which point mass or rigid body rotates is known as axis of rotation. यो यसको एक्चुअल डेफिनेसनमा पर्छ। तर कुनै न्युमेरिकल्समा कुनै क्वेसनमा हामीले एक्सिस अफ रोटेसनलाई बुझ्नु पर्दा हामीले त्यहाँ यो कुरामा ध्यान दिएको हुन्छौँ कि कुन एक्सिसको एबोट हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्न भनिरहेछ या कुन एक्सिसको एबोट हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न गइरहेछौँ त्यो एक्सिसलाई हामीले एक्सिस अफ रोटेसन कन्सिडर गर्ने हो। द्याट मिन्स the axis about which MI is to be calculated is considered as axis of rotation भनेर हुन्छ। र यहाँ हाम्रो एउटा पोइन्ट मास हामीले देखाएको छौँ। यो पोइन्ट मासको डिस्टेन्स एक्सिस अफ रोटेसनबाट यो आर छ। सो परपेन्डिकुलर डिस्टेन्स इज आर। यसको मेजरमेन्टको डेफिनेसनमा हुन्छ मोमेन्ट अफ इनर्सिया इज प्रोडक्ट अफ मास एन्ड स्क्वायर अफ परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन। र डिस्टेन्स यहाँ चाहिँ हामीले आर इज द परपेन्डिकुलर डिस्टेन्स भनेर देखाएको छौँ। सो इट्स मोमेन्ट अफ इनर्सिया इज एमआर स्क्वायर र यसको यो मेजरमेन्टको डेफिनेसनबाट यसको युनिट डाइमेन्सन यो कुराहरू थाहा हुन्छ। सो इट्स एसआई युनिट इज केजी मिटर स्क्वायर र अब यसको सिजिएस युनिटको यदि कुरा गर्ने हो भने मासको चाहिँ हामीले ग्राम लिन्छौँ अनि डिस्टेन्सको चाहिँ सेन्टिमिटर लिन्छौँ। सो ग्राम इन्टु सेन्टिमिटर स्क्वायर हुने जान्छ। यसको डाइमेन्सनको यदि कुरा गर्ने हो भने इट्स डाइमेन्सन इज ml2 र जसरी हाम्रो क्याटेगोराइजमा फिजिकल क्वान्टिटी क्याटेगोराइजमा स्केलर भेक्टर भनेर हुन्छ एउटा अझै क्याटेगोराइज चाहिँ टेन्सर भनेर हुन्छ। सो मोमेन्ट अफ इनर्सिया इज यसलाई टेन्सर क्याटेगोरीमा चाहिँ राखेको छ। सो मोमेन्ट अफ इनर्सिया इज टेन्सर। सो डियर फ्रेन्ड्स यो मोमेन्ट अफ इनर्सिया टेन्सर क्याटेगोरीमा पर्छ र यो टेन्सरलाई डिफाइन कसरी गरेको छ भने दोज फिजिकल क्वान्टिटिज ह्याभिङ डिफ्रेन्ट म्याग्निच्युड्स इन डिफ्रेन्ट डाइरेक्सन इज क्याटेगोराइज एज टेन्सर भनेर। सो यहाँ हामीले बुझ्नु पर्दा अहिले सपोज गरौँ यो पोइन्टमा यो एक्सिस चाहिँ यसरी भएको छ। यदि यो एक्सिस अफ रोटेसनको डाइरेक्सन हामीले यसरी चेन्ज गर्ने हो भने अब यही मासको लागि यही पोइन्टबाट जुन एक्सिस पास भएको छ हामीले ओरिएन्टेसन यसको डाइरेक्सनलाई चेन्ज गरियो र डाइरेक्सनलाई चेन्ज गर्न साथ यसमा परपेन्डिकुलर डिस्टेन्सको भेल्यू यो हाम्रो चेन्ज हुन जान्छ। सो यही मासको लागि सेम पोइन्टबाट एक्सिस छ बट डिफ्रेन्ट डाइरेक्सनमा यो मासको लागि मोमेन्ट अफ इनर्सियाको भेल्यू डिफ्रेन्ट हुन जान्छ। सो जसरी जसरी यो हामीले एक्सिस चाहिँ एक्सिसको डाइरेक्सन चाहिँ चेन्ज गर्दै जान्छौँ सो यो मोमेन्ट अफ इनर्सियाको भेल्यू सेम मासको लागि यो चेन्ज हुँदै जान्छ बिकज परपेन्डिकुलर डिस्टेन्स आर डिफ्रेन्ट हुँदै जान्छ। सो इट इज क्याटेगोराइज एज टेन्सर। सो मोमेन्ट अफ इनर्सियालाई डिस्टेन्स यो टेन्सर क्याटेगोरीमा राखेको हो। अब यस्तै अहिले चाहिँ हामीले एउटा पोइन्ट मासको लागि डिफाइन गरेछौँ। यस्तै नै यहाँ m1 मास r1 डिस्टेन्समा m2 मास या m2 मास r2 डिस्टेन्समा यस्तै यो m3 मास यो r3 डिस्टेन्समा एन्ड सो अन द्याट इज यसमा डिफ्रेन्ट मासेस यदि डिफ्रेन्ट डिस्टेन्समा यदि राखेको छ भने यस्तो टाइपको सिस्टमलाई हामीले डिस्क्रिएट सिस्टम भनेर भन्छौँ या यस्तो टाइपको बडीलाई डिस्क्रिएट बडी भनेर हामी भन्छौँ। सो डियर स्टुडेन्ट्स यदि यो डिस्क्रिएट बडीको लागि या डिस्क्रिएट सिस्टमको लागि यदि मोमेन्ट अफ इनर्सिया हामीले निकाल्नु पर्यो भने जसरी अहिले हामीले एउटाको लागि मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्न सिक्यौँ यसरी नै हरेक मासको लागि इन्डिभिजुअली क्याल्कुलेट गरेर यो सबैको सम गरिदिने हो भने यो चाहिँ पोइन्ट के अरे डिस्क्रिएट सिस्टमको लागि क्याल्कुलेट हुन जान्छ। र यसमै यदि यही सिस्टमभित्र या यही बडीभित्र यदि हरेक ठाउँमा यदि मास छ भने द्याट मिन्स इफ मास इज डिस्ट्रिब्युटेड थ्रु आउट द बडी छ भने दिस टाइप अफ बडी या दिस टाइप अफ सिस्टम इज नोन एज कन्टिन्युअस बडी या कन्टिन्युअस सिस्टम। सो डियर स्टुडेन्ट्स एउटा चाहिँ डिस्क्रिएटको कुरा भयो जहाँ चाहिँ ठाउँ ठाउँमा मास हुन्छ, अर्को चाहिँ थ्रु आउट द बडी यदि मासको डिस्ट्रिब्युसन छ भने त्यसलाई चाहिँ हामीले कन्टिन्युअस बडी भनेर भन्छौँ। सो कन्टिन्युअस बडी र डिस्क्रिएट सिस्टमको लागि सो डियर स्टुडेन्ट्स यसमा फर n पोइन्ट मासेस यदि मोमेन्ट अफ इनर्सिया
यदि क्याल्कुलेट गर्नु पर्यो भने I इक्वल टु हामीले यो m1r1 स्क्वायर प्लस m2r2 स्क्वायर प्लस m3r3 स्क्वायर एन्ड सो अन। सो यसैले हामीले स्टुडेन्ट समेसनको फर्ममा लेख्न सक्छौँ समेसन mi ri स्क्वायर यहाँ I इक्वल टु हाम्रो 1 टु यो n हुन जान्छ जतिवटा मास हुन्छ त्यो सबैको लागि हामीले एड गर्छौँ। सो यो भयो हाम्रो फोर n पोइन्ट मासेस। यस्तै यदि कन्टिन्युअस बडीको लागि यदि कुरा गर्नु पर्यो भने सो डियर स्टुडेन्ट्स फर कन्टिन्युअस बडी मोमेन्ट अफ इनर्सिया इज गिवन बाई इंटेग्रल r स्क्वायर dm। अब यसमा डियर स्टुडेन्ट्स यो dm के हो भने वे dm इज मास अफ एलिमेन्ट्री स्ट्रिप भनेर वे dm इज मास अफ एलिमेन्ट्री स्ट्रिप र यो r जुन छ दैट इज यो r चाहिँ डिस्टेंस फ्रम एक्सिस अफ रोटेशन टू एलिमेन्ट्री मास या एलिमेन्ट्री स्ट्रिप भन्छौँ एक्सिस अफ रोटेशन टू एलिमेन्ट्री मास यो हुने भयो। सो डियर स्टुडेन्ट्स यसमा यो dm भनेर मास अफ एलिमेन्ट्री स्ट्रिप एन्ड r इज द डिस्टेंस फ्रम एक्सिस अफ रोटेशन टू एलिमेन्ट्री मास। यदि बडी कन्टिन्युअस छ भने यो डेफिनेसनले हामीले के भन्छ भने त्यसमा एउटा सानो टुक्रा हामी काट्छौँ एलिमेन्ट्री मिन्स मच स्मलर सो स्मलर स्ट्रिप भनेर भन्नै पर्दैन। सो एउटा सानो टुक्रा काट्छौँ हामी र त्यसको मासलाई मेजर गर्छौँ एन्ड द्याट मास इज नोन एज dm र जहाँ एक्सिस हुन्छ त्यो एक्सिसबाट हामीले त्यसको डिस्टेन्स त्यो एलिमेन्ट्री माससम्मको डिस्टेन्सलाई r भन्छौँ र यसलाई यदि इन्टिग्रेट गरिदियो र यसमा लिमिट राखिदिन्छौँ भने त्यो कन्टिन्युअस बडीको लागि मोमेन्ट अफ इनर्सिया आउन जान्छ। लाइक एज जस्तै एकछिनको लागि मानौँ यो एउटा रड जस्तै यसलाई कन्सिडर गरौँ यसको लेन्थ चाहिँ यसले सपोज गरौँ इट्स लेन्थ इज 15 सेन्टिमिटर र यसको मासलाई यसले चाहिँ हामीले ल 90 ग्राम चाहिँ मानौँ। सो डियर स्टुडेन्ट्स यसमा एकै ठाउँमा 90 ग्राम मास चाहिँ थुपारेको छैन यसको लेन्थ वाइज मासको डिस्ट्रिब्युसन छ। सो हामी बुझ्छौँ यो 15 सेन्टिमिटर लेन्थको मास यति हो 1 सेन्टिमिटरको मास चाहिँ क्याल्कुलेट गर्छौँ। अब यसपछि एउटा यसमा सानो स्ट्रिप काट्छौँ हामी एउटा सानो टुक्रा काट्छौँ र यदि मानौँ यसको स्ट्रिपको लेन्थ चाहिँ हाम्रो 2 mm भयो भने यो 2 mm लाई सेन्टिमिटरमा कन्भर्ट गरेर यदि मल्टिप्लाई गरिदिन्छौँ भने यसको मास क्याल्कुलेट हुन जान्छ। सो यसरी हामीले यो dm लाई मेजर गर्छौँ। यो डेफिनेसनलाई कसरी एप्लाई गर्ने भनेर एउटा इक्जाम्पल हामीले यसरी लिन्छौँ द मोमेन्ट अफ इनर्सिया अफ युनिफर्म रड एबाउट एन एक्सिस पासिङ थ्रु इट्स वन एन्ड एन्ड परपेन्डिकुलर टु लेन्थ यो इक्जाम्पललाई हामीले यसमा एप्लाई गर्छौँ। सो डियर स्टुडेन्ट्स यहाँ एउटा रड युनिफर्म रडको कुरा आयो। सो दिस इज युनिफर्म रड यसको मास m र यो लेन्थ चाहिँ हामीले l लियौँ यसमा इन्डबाट पास हुने लेन्थसँग परपेन्डिकुलर भनेर एक्सिस हामीले लिइरहेछौँ। सो इन्ड चाहिँ यसमा दुई ठाउँमा एउटा इन्डको नाम a भनिदिउँ अर्को इन्डको नाम चाहिँ हामीले यहाँ b भनियो इन्ड a एन्ड इन्ड b। सो टु इन्ड्स मध्ये जुनै पनि इन्डमा हामीले एक्सिस देखाउन सक्छौँ रिजल्टमा कुनै फरक पर्दैन रिजल्ट विल बी सेम र अहिले हामीले यो इन्ड a बाट पास हुने र लेन्थसँग परपेन्डिकुलर यसरी चाहिँ हामीले एक्सिस चाहिँ देखायो इन्ड a बाट पास हुने लेन्थसँग परपेन्डिकुलर। सो यो चाहिँ हाम्रो एक्सिस अफ रोटेशन यसैले हामीले एक्सिस अफ रोटेशन चाहिँ कन्सिडर गर्छौँ इन्डबाट पास हुने लेन्थसँग परपेन्डिकुलर छ। सो डियर स्टुडेन्ट्स यसमा एउटा सानो हामीले टुक्रा काट्छौँ यसमा एउटा स्ट्रिप काट्यो र यसको यो थिकनेसलाई हामीले यहाँ dr किन भेरिएबल वे अनुसारले लिन्छौँ यहाँ r लिन्छौँ भने dr लिनुपर्ने हुन्छ x लिन्छौँ भने dx y लिन्छौँ भने dy। अब यो dr लेन्थको स्ट्रिप र यसको डिस्टेन्स यहाँबाट हामीले यो r चाहिँ लिदियौँ r इज इट्स डिस्टेन्स फ्रम एक्सिस। अब डियर स्टुडेन्ट्स यो dr वाला स्ट्रिपको मास चाहिँ कति त सो l लेन्थको मास m हो युनिट लेन्थको मास m/l हामी यसरी बुझ्छौँ यो l लेन्थको मास चाहिँ m युनिट लेन्थको मास यो m/l भयो र हामीले लिएको स्ट्रिपको लेन्थ dr छ। सो यसको मास चाहिँ यो m/l इन्टु यो dr भइदिन्छ र यही मासलाई हामीले dm भन्ने हो। सो डियर स्टुडेन्ट्स यहाँ dm भनेर हाम्रो सो dm इज यो m/l इन्टु यो dr। सो यो भयो हाम्रो dm को भेल्यु। अब I इक्वल टु हाम्रो अकॉर्डिंग टु डेफिनेसन I इक्वल टु इंटेग्रल r स्क्वायर। सो r स्क्वायर dm को ठाउँमा m/l इन्टु dr। सो अब डियर स्टुडेन्ट्स यसमा r चाहिँ भेरिएबल हो र हामी यहाँबाट यो r को भेल्यु लिन्छौँ र रड पनि यो इन्डदेखि यो इन्डसम्म छ। सो डियर स्टुडेन्ट्स द भेल्यु अफ r फर इन्ड a इज 0 and the value of
आर फर इन्ड बी इज एल। सो यहाँ लिमिटमा हाम्रो 0 to L हुने भयो र हामीलाई थाहा छ यो आर स्क्वायरको इन्टिग्रेसन आर क्युब बाई 3 र भेल्यू चाहिँ हामीले लिमिटको भेल्यू राखिदिन्छौँ। सो यहाँबाट हाम्रो रिजल्टमा आउँछ 1/3 यो एमएल स्क्वायर। सो डियर स्टुडेन्ट्स यो रडको इन्डको लागि मोमेन्ट अफ इनर्सियाको भेल्यू 1/3 एमएल स्क्वायर भयो। अब यदि यसको हामीले यहाँ एक्सिस चाहिँ डियर स्टुडेन्ट्स यदि अर्को ठाउँमा लिएको भए लाइक एज यो अनदर इक्जाम्पलमा यसको यदि एक्सिसमा हामीले एक्सिस पासिङ थ्रु इट्स सेन्टर अफ ग्रेभिटी एन्ड परपेन्डिकुलर टु यदि हामीले लेन्थ लिएको भए एक्सिसको केसमा, सो यसको सेन्टर अफ ग्रेभिटी चाहिँ यसको बिचमा पर्छ। यो चाहिँ सीजीको पोजिसन भयो। सीजी मिन्स सेन्टर अफ ग्रेभिटी। यो डिस्टेन्स L/2, यतातिरको पनि डिस्टेन्स L/2 र जुन हामीले रडको इन्ड चाहिँ हामीले यो ए र बी भनेछौँ। सो दिस इज इन्ड ए एन्ड दिस इज इन्ड बी। सो डियर स्टुडेन्ट्स यहाँ पनि हामीले यसरी नै स्ट्रिप काट्थ्यौँ। यसको थिकनेस चाहिँ डीआर एन्ड इट्स डिस्टेन्स इज आर र अब यहाँ लिमिटमा चाहिँ हाम्रो चेन्ज हुन जान्छ। सो आई एबोट सीजी यहाँ हामीले लेख्नु पर्दा आई सीजी इज इंटेग्रल आर स्क्वायर डीएम m/l इन्टु डीएक्स। सो यहाँ डीआर यो भयो। अब लिमिटमा सो डियर स्टुडेन्ट्स यो पोइन्ट हाम्रो ओरिजिन हो भने ओरिजिनको लेफ्टतिर नेगेटिभ हुन्छ। सो इन्ड ए को लागि आर को भेल्यू चाहिँ -L/2 र इन्ड बी को लागि आर को भेल्यू चाहिँ +L/2। सो यहाँ लिमिटमा हाम्रो -L/2 टु यहाँ +L/2 यो राखिदिन साथ यसकै भेल्यू चाहिँ हाम्रो 1/12 टाइम्स एमएल स्क्वायर यो पाउँछौँ। सो डियर स्टुडेन्ट्स यही रडमा हामीले सेन्टर अफ ग्रेभिटीबाट यदि एक्सिस पास भयो र लेन्थसँग परपेन्डिकुलर भयो भने 1/12 एमएल स्क्वायर। यदि यो रडमा इन्डबाट एक्सिस पास भएर लेन्थसँग परपेन्डिकुलर छ भने मोमेन्ट अफ इनर्सियाको भेल्यू 1/3 एमएल स्क्वायर। अब यस्तै यदि नेक्स्ट इक्जाम्पल यदि हामीले कुरा गर्ने हो भने सो नेक्स्ट इक्जाम्पलमा हामीले यो लिएछौँ मोमेन्ट अफ इनर्सिया अफ यूनिफर्म डिस्क एबाउट एन एक्सिस पासिङ थ्रु इट्स सीजी एन्ड परपेन्डिकुलर टु प्लेन। अब यो डिस्क भनेपछि यो हाम्रो प्लेन फिगर द्याट मिन्स यसमा मासको डिस्ट्रिब्युसन चाहिँ हाम्रो एरियामा हुन्छ। सो डियर स्टुडेन्ट्स एउटा चाहिँ मासको डिस्ट्रिब्युसन एरियामा हुनेवाला इक्जाम्पलमा युज गरौँ। सो यो डिस्कको मास चाहिँ यसले हामीले यो एम लियौँ, इट्स रेडियस इज आर र यसमा एक्सिस जुन भनेको छ एक्सिस पासिङ थ्रु इट्स सीजी एन्ड परपेन्डिकुलर टु प्लेन। सो एक्सिस इज लाइक दिस, यो भयो हाम्रो एक्सिस अफ रोटेसन। सो यो डिस्कको मास चाहिँ एम र रेडियस चाहिँ हामीले आर लिएछौँ। सो ओ इज द सेन्टर द्याट इज सीजी चाहिँ यसको सेन्टरमै हुन्छ। सो डियर स्टुडेन्ट्स अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने अब यो डिस्क चाहिँ यो पुरै प्याक द्याट मिन्स यो डिस्क भनेपछि यो हाम्रो सर्कल, यो डिस्क इज यो सर्कल बुझ्छौँ। अब यसमा सबभन्दा फर्स्टमा एउटा हामीले स्ट्रिप काट्नु पर्ने हुन्छ र यो स्ट्रिपको थिकनेस हामी के लिन्छौँ र यो सेन्टर द्याट मिन्स एक्सिसबाट त्यो स्ट्रिपको डिस्टेन्स। सो डिस्टेन्स यसमा एउटा स्ट्रिप हामीले काट्नु पर्दा यस्तो किसिमले एउटा स्ट्रिप लियौँ। यसको थिकनेसलाई इट्स थिकनेस इज डीआर भनेर हामीले भन्यौँ, इट्स थिकनेस इज डीआर र यसको डिस्टेन्स यो एक्सिसबाट द्याट मिन्स एक्सिस चाहिँ सेन्टरबाट छ। सो इट्स डिस्टेन्स इज आर। सो डियर स्टुडेन्ट्स अब यसमा मासको डिस्ट्रिब्युसन चाहिँ एरियामा हुन्छ। सो हामी यसमा यसरी बुझ्छौँ यो एम इज द मास अफ एरिया पाई आर स्क्वायर। यो पाई आर स्क्वायर एरियाको मास चाहिँ एम हो र हामीले जुन यहाँ स्ट्रिप काटेको छौँ त्यो स्ट्रिप चाहिँ एउटा रिङको फर्ममा आउँछ र यो रिङको एरिया हामीलाई चाहियो। सो इट्स रेडियस इज एक्स। सो इट्स लेन्थ इज द्याट मिन्स इट्स लेन्थ भनेपछि सर्कमफ्रेन्स इट्स लेन्थ इज 2πx सरी 2πr र यसको थिकनेस चाहिँ डीआर छ। सो लेन्थ इन्टु थिकनेस गरेपछि एरिया आउँछ। सो यसको एरिया द्याट इज जुन काटेको स्ट्रिप छ जुन रिङ छ त्यसको एरिया चाहिँ 2πr इन्टु डीआर। सो डियर स्टुडेन्ट्स त्यो स्ट्रिपको एरियाले मल्टिप्लाई गरेपछि यो चाहिँ हाम्रो स्ट्रिपको मास चाहिँ आयो एन्ड द्याट मास इज डीएम। यो मासले हामीले डीएम भन्ने हो। अब हामीले जुन I इक्वल टु इन्टेग्रल आर स्क्वायर डीएम। सो आर स्क्वायर यहाँ डीएम को ठाउँमा सो डियर स्टुडेन्ट्स यहाँ चाहिँ यो पाई र पाई क्यान्सल भएर सो दिस डीएम इज 2m/r स्क्वायर इन्टु यो आर इन्टु डीआर छ। सो यहाँ डीएम को भेल्यू हामीले राखिदिन्छौँ। सो दिस इज 2m/r स्क्वायर
स्मल आर इन्टु dr. सो डिस्टेन्स यहाँ आर स्क्वायर इन्टु आर क्युब भयो 2m/r² यो चाहिँ कन्स्टेन्ट र यसमा लिमिट चाहिँ यो सेन्टरदेखि एजसम्म. सो लिमिट इज फर सेन्टर द भेल्यु अफ r इज 0 एन्ड फर एन्ड द भेल्यु अफ स्मल r इज क्यापिटल R. सो डिस्टेन्स यसैले हामीले इन्टिग्रेट गरिदिने हो भने र लिमिट राखिदिन्छौँ भने यो भेल्यु हामी पाउँछौँ 1/2mr². सो डिस्टेन्स यो डिस्कको एक्सिसमा सेन्टरबाट सिजीबाट पास हुने प्लेनसँग परपेन्डिकुलर भयो भने द मोमेन्ट अफ इनर्सिया इज 1/2mr². सो यसरी चाहिँ त्यो कन्टिन्युअस बडीको डेफिनेसन युज गरेर हामीले डिफ्रेन्ट कन्टिन्युअस बडीको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्छौँ. सो दिस इज द मेथड र अब यसलाई हामीले एप्लाई गर्नुपर्ने हुन्छ. सो डिस्टेन्स यसको एप्लिकेसन हामीले जान्नुपर्ने हुन्छ. यसरी नै मोमेन्ट अफ इनर्सिया फर सोलिड सिलिन्डर या सोलिड स्फियर या होलो स्फियर या रिङ यिनीहरूको चाहिँ क्याल्कुलेट गर्छौँ. सो अब यो मोमेन्ट अफ इनर्सिया सम्बन्धी हामीलाई डिस्टेन्स यसमा दुईवटा थ्योरम भेटाउँछ. सो वान थ्योरम इज परपेन्डिकुलर एक्सिस थ्योरम एन्ड अनदर थ्योरम इज प्यारल एक्सिस थ्योरम. सो परपेन्डिकुलर एक्सिस थ्योरमलाई पहिला हामीले डिस्कस गर्छौँ. सो यो डिस्टेन्स यसमा परपेन्डिकुलर एक्सिस थ्योरमको स्टेटमेन्टमा हुन्छ द मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन बडी एबाउट एन एक्सिस परपेन्डिकुलर टु इट्स प्लेन इज इक्वल टु द सम अफ मोमेन्ट अफ इनर्सिया अफ प्लेन बडी एबाउट टु म्युचुअली परपेन्डिकुलर एक्सिस इन द प्लेन अफ बडी विच इन्टरसेक्सन द फर्स्ट एक्सिस. या यसैलाई सिम्पली हामीले डिस्टेन्स के भन्न सक्छौँ भने यदि एउटा बडी कुनै प्लेनमा लाई गरिरहेछ लाइक एज भनौँ XY प्लेनमा लाई गरिरहेछ र त्यो बडीको मोमेन्ट अफ इनर्सिया एक्स एक्सिस र वाइ एक्सिसको एबाउट नोन छ र त्यो दुईटाको यदि हामीले सम गरिदिने हो भने त्यो दुईटैसँग परपेन्डिकुलर हुने जेड एक्सिस हुन्छ. सो जेड एक्सिसको एबाउट चाहिँ मोमेन्ट अफ इनर्सिया आउँछ. द्याट मिन्स द सम अफ मोमेन्ट अफ इनर्सिया एबाउट टु एक्सिसेस विच इज परपेन्डिकुलर टु इच अदर गिभ्स द मोमेन्ट अफ इनर्सिया एबाउट थर्ड एक्सिस which is passing through intersection of these two axes and perpendicular to plane of body. So distance यो यसलाई एक्सप्लेन गर्नु पर्दा हामीले सपोज गरौँ कुनै बडी चाहिँ XY प्लेनमा लाई गरिरहेछ. यो एक्स एक्सिस यो वाइ एक्सिस बडी लाइज अन XY प्लेन र एउटा यस्तो हामीले यो ऱ्यान्डम सेपको बडी लिदियौँ. हामीलाई डिफाइन्ड सेप हुन्छ बट यहाँ हामीले एउटा ऱ्यान्डम सेपको बडी यहाँ कन्टिन्युअस बडी नै हामीले लिएको छौँ. सो यो बडीको मोमेन्ट अफ इनर्सिया हामीलाई एक्स एक्सिस र वाइ एक्सिसको एबाउट पहिला क्याल्कुलेट गर्नु छ. सो एउटा हामीले यसमा सानो मास चाहिँ हामीले डिएम मास चाहिँ लियौँ. एउटा सानो मास डिएम र यो पी पोइन्ट यो मास भएको पोइन्टलाई हामीले पी भन्यौँ. सो यसको कोअर्डिनेट चाहिँ हामीले डिस्टेन्स यहाँ चाहिँ एक्स कोमा वाइ इज इट्स कोअर्डिनेट हामीले लियौँ. एक्स र वाइ यसको कोअर्डिनेट हो. सो कोअर्डिनेट एक्स वाइको मिनिङ हामीले यसरी बुझ्छौँ. यो डिस्टेन्स चाहिँ हाम्रो यहाँबाट यो चाहिँ एक्स हुन्छ र यो डिस्टेन्स चाहिँ हाम्रो यो वाइ हुन्छ. यो कोअर्डिनेट एक्स वाइ मिन्स यो डिस्टेन्स वाइ र यो डिस्टेन्स एक्स हुन्छ. अब यो सानो पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया यदि वाइ एक्सिसको एबाउट यदि क्याल्कुलेट गर्नु पर्यो भने सो आइएक्स सो दिस आइएक्स इज हामी यहाँ लेख्छौँ डिएम इन्टु वाइ स्क्वायर. यो हामी लेख्थ्यौँ डिएम इन्टु आर स्क्वायर लेखे जस्तै डिएम इन्टु वाइ स्क्वायर. सो डिस्टेन्स यो चाहिँ सानो पोइन्ट मासको लागि मोमेन्ट अफ इनर्सिया भयो. तर यदि यो होल बडीको लागि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने भयो भने यसैले हामीले इन्टिग्रेट गरिदियो भने यो होल बडीको मोमेन्ट अफ इनर्सिया हाम्रो एक्स एक्सिसको एबाउट आउँछ. यसरी नै मोमेन्ट अफ इनर्सिया अफ दिस एलिमेन्ट्री मास एबाउट वाइ एक्सिस भन्नुपर्दा आइवाइ इज यो डिएम इन्टु यो एक्स स्क्वायर आउँछ. र यदि होल बडीको लागि मोमेन्ट अफ इनर्सिया चाहियो भने सो यसलाई हामीले इन्टिग्रेट गर्छौँ. सो दिस गिभ्स द मोमेन्ट अफ इनर्सिया अफ होल बडी एबाउट वाइ एक्सिस. अब डियर स्टुडेन्ट्स यदि यसमा हामीले जेड एक्सिसको एबाउट यदि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने अब जेड एक्सिस त यस्तो किसिमले हुन्छ. अब यसलाई हामीले प्लेनमा देखाउनु पर्दा यो बोर्डमा देखाउनु पर्दा यो एक्सिस चाहिँ यस्तो किसिमले हामीले यो जेड एक्सिस देखाउँछौँ. अब डियर स्टुडेन्ट्स यो जेड एक्सिसको लागि न त एक्स यसमा परपेन्डिकुलर डिस्टेन्स हो न चाहिँ यसमा वाइ परपेन्डिकुलर डिस्टेन्स हो. अब यो जेड एक्सिसको लागि यो परपेन्डिकुलर डिस्टेन्स हामीले लिनु पर्दा ल सो दिस आर इज द परपेन्डिकुलर डिस्टेन्स फर जेड एक्सिस. सो दिस आर इज रुट ओभर यो एक्स स्क्वायर प्लस यो वाइ स्क्वायर यो हुने भयो.
रुट ओभर एक्स स्क्वायर प्लस युवाई स्क्वायर हुने भयो यसको लागि। अब आइजेड चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट जेड एक्सिस यदि हामीले क्यालकुलेट गर्ने हो भने सो त्यो पोइन्ट मासको लागि हामीले यसरी लेख्छौँ डियर स्टुडेन्ट्स, यसमा डिएम इन्टु आर स्क्वायर हुने भयो र यदि होल बडीको लागि हामीलाई चाहियो भने यसलाई इन्टिग्रेट गर्छौँ, इन्टेग्रल डिएम इन्टु आर स्क्वायर। सो यहाँ आर स्क्वायरको ठाउँमा यो हामीले एक्स स्क्वायर प्लस यो वाई स्क्वायर यो राख्न सक्छौँ। सो एउटा टर्ममा भेटाउँछ हाम्रो डिएम इन्टु एक्स स्क्वायर र अर्को टर्ममा भेटाउँछ हाम्रो डिएम इन्टु यो वाई स्क्वायर। सो डियर स्टुडेन्ट्स एउटा चाहिँ डिएम इन्टु एक्स स्क्वायर यो चाहिँ आइवाई हो र यो चाहिँ आइएक्स हो। सो आइजेड इक्वल टु यहाँ हुने भयो हाम्रो आइएक्स प्लस आइवाई। सो दिस इज द म्याथमेटिकल फर्म अफ परपेन्डिकुलर एक्सिस थ्योरम। सो डियर स्टुडेन्ट्स यसमा एनी टू भनेर भन्छ, एनी टू एक्सिस विच इज म्युचुअली परपेन्डिकुलर टु इच अदर। अहिले हामीले एक्स एक्सिस र वाई एक्सिस म्युचुअली परपेन्डिकुलर टु इच अदर यो दुईटाको सम गर्दाखेरि जेड एक्सिसको एबाउट मोमेन्ट अफ इनर्सिया आउँछ। यस्तै डियर स्टुडेन्ट्स यदि हाम्रो यो बडी चाहिँ वाइजेड प्लेनमा भएको भए र वाई एक्सिस र जेड एक्सिसको एबाउट हुने मोमेन्ट अफ इनर्सियालाई यदि हामीले सम गरिदिन्छौँ भने आइएक्स को भेल्यू आउँछ। इफ बडी लाइज अन एक्सजेड प्लेन एन्ड मोमेन्ट अफ इनर्सिया एन्ड द सम अफ मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस एन्ड जेड एक्सिस गिव्स द मोमेन्ट अफ इनर्सिया एबाउट वाई एक्सिस। सो डियर फ्रेन्ड्स यसमा चाहिँ हाम्रो यो यसलाई सिमिलरली यसरी भन्न सक्छौँ हामी, यो आइजेड इक्वल टु अघि आइजेड इक्वल टु यो आइएक्स प्लस यो आइवाई लेखे जस्तै यदि हामीलाई आइवाई यदि निकाल्नु पर्यो भने आइवाई इक्वल टु सो डियर स्टुडेन्ट्स यो चाहिँ आइएक्स प्लस यसमा आइजेड भनेर हुन्छ। अब यो केसमा हामी यसरी बुझ्छौँ बडी लाइज अन एक्सजेड प्लेन एन्ड मोमेन्ट अफ इनर्सिया एबाउट दिस टू एक्सिसको सम गरिदियो भने इट गिव्स परपेन्डिकुलर टु दिस टू एक्सिस द्याट इज आइवाई। यस्तै यदि आइएक्स चाहिँ हामीलाई क्यालकुलेट गर्नु पर्यो भने आइएक्स इज आइवाई प्लस यो आइजेड। सो डियर स्टुडेन्ट्स यो चाहिँ भयो हाम्रो मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस, यो यसरी क्यालकुलेट गर्छौँ, यो वाई एक्सिस यसरी क्यालकुलेट गर्छौँ। सो कहिलेकाहीँ स्टुडेन्ट के झुकिन्छ भने यो आइजेड इक्वल टु आइएक्स प्लस आइवाई लेखेको छ भने यदि स्टुडेन्टलाई आइएक्स निकाल्नु पर्यो भने उसले आइजेड माइनस आइवाई गरिदिन्छ र त्यो चाहिँ यदि मिल्दैन यो थ्योरम ले यसरी भन्छ कुनै दुईटा एकअर्कासँग परपेन्डिकुलर छ त्यसको सम गर्ने हो भने तेस्रो आउँछ। एन्ड द्याट थर्ड चाहिँ यो जरुरी छैन कि जेड एक्सिस नै हुनुपर्छ या वाई एक्सिस नै हुनुपर्छ या एक्स एक्सिस नै हुनुपर्छ। थर्ड एक्सिस बिकम्स एनी वान, त्यो दुईटासँग परपेन्डिकुलर हुने। सो दिस इज द म्याथमेटिकल फर्म अफ परपेन्डिकुलर एक्सिस थ्योरम। र डियर स्टुडेन्ट्स यसको चाहिँ एउटा एप्लिकेसन हामीले जान्नुपर्ने हुन्छ कि यसलाई एप्लाई कसरी गर्ने र त्योभन्दा अगाडि प्यारल एक्सिस थ्योरमको कुरा गर्नुपर्ने हुन्छ। सो प्यारल एक्सिस थ्योरममा स्टेटमेन्टमा यस्तो हुन्छ द मोमेन्ट अफ इनर्सिया अफ अ रिजिड बडी एबाउट एनी गिभन एक्सिस इज इक्वल टु इट्स मोमेन्ट अफ इनर्सिया एबाउट प्यारल एक्सिस थ्रु CG and that is plus product of mass of the body and square of perpendicular distance from parallel axis. So dear students यसको म्याथमेटिकल फर्ममा चाहिँ यस्तो किसिमको हुन्छ के अरे यो CG भन्दा एउटा एक्सिस चाहिँ के परबाट पास भएको छ र यो एक्सिस चाहिँ CG बाट h डिस्टेन्स पर छ अवेमा छ। सो प्रोडक्ट अफ द्याट इज मास m इन्टु h स्क्वायर प्लस र यही एक्सिससँग प्यारलल हुने एउटा एक्सिस चाहिँ हामी ड्र गर्छौँ, त्यो एक्सिसको एबाउट हुने मोमेन्ट अफ इनर्सियामा सम गर्छौँ। सो डियर स्टुडेन्ट्स यसमा चाहिँ हामीले एउटा मेन कुरा चाहिँ जान्नुपर्ने के हो भने यो प्यारलल एक्सिस थ्योरम चाहिँ कहाँ एप्लाई गर्न मिल्छ, कस्तो केसमा एप्लाई गर्न मिल्छ। सो इट इज एप्लिकेबल व्हेन एक्सिस इज डिफरेन्ट देन एक्सिस पासिङ थ्रु CG। सो यसको मेन पोइन्ट चाहिँ हाम्रो यो नोट गर्ने पोइन्ट के हो भने दिस थ्योरम इज या इट इज एप्लिकेबल, यो इट को मिनिङ प्यारलल एक्सिस थ्योरम, इट इज एप्लिकेबल when axis is different than axis passing through CG, axis passing through center of gravity. सो डियर स्टुडेन्ट्स मेन चाहिँ बुझ्नुपर्ने यसमा कुरा के हो भने यो थ्योरम चाहिँ हामी कहाँ लगाउनु पाउँछौँ
तो व्हेन एक्सिस इज डिफरेन्ट देन द एक्सिस पासिङ थ्रु सिजी, यदि सेन्टर अफ ग्राभिटी भन्दा फरक ठाउँबाट यदि एक्सिस गएको छ भने यो केसमा हामीले प्यारल एक्सिस थ्योरम चाहिँ एप्लाई गर्छौँ। र यो थ्योरम अनुसार डिस्टेन्स के भन्छ भने यदि एक्सिस फरक छ भने तिनी एक्सिससँग प्यारलल हुने एक्सिस चाहिँ यसको सेन्टर अफ ग्राभिटीबाट पास गराउनु पर्यो। लाइक एज यदि हाम्रो एक्सिस चाहिँ यदि यस्तो किसिमले भएको भए, यस्तो एक्सिस भएको भए यही एक्सिससँग प्यारलल हुने एक्सिस चाहिँ यसको सिजीबाट हामीले देखाउँथ्यौँ र यो डिस्टेन्सले हामीले एच भनेर भन्थ्यौँ। सो अब यसमा हामीले के जान्नु पर्यो भने यदि एकछिनको लागि यो रिजिड बडी या कुनै सेपको बडी छ, यसलाई चाहिँ एउटा पोइन्ट मास हामीले बनाइदिउँ र यो पोइन्ट मास बनाएर यो सिजी भएकै ठाउँमा यो पोइन्ट मासलाई यदि हामीले राखिदिने हो भने यो पोइन्ट मास एम, सो यो पोइन्ट मास यो एम चाहिँ यहाँबाट एच डिस्टेन्स भयो। सो डिस्टेन्स यो पोइन्ट मासको लागि मोमेन्ट अफ इनर्सिया हुन जान्थ्यो यो एबी एक्सिसको एबाउट आइएबी इज यो एम एच स्क्वायर यो हुन जान्थ्यो। तर एक्चुअलमा यो पोइन्ट मास छैन र हामीले यहाँ जुन सिजीसँग प्यारलल हुने एक्सिस यहाँबाट देखाएको छ यो एक्सिसको एबाउट यो बडीको मोमेन्ट अफ इनर्सिया जति हुन्छ त्यो भेल्यु चाहिँ यसमा एड गरिदिन्छौँ। सो प्लस आई अफ द बडी एबाउट एन एक्सिस पासिङ थ्रु सिजी विच इज प्यारलल टु एबी यो हुन जान्थ्यो। सो डिस्टेन्स यो चाहिँ हाम्रो यो प्यारलल एक्सिस थ्योरमको म्याथमेटिकल फर्म भयो। अब यसलाई हामीले एप्लाई गर्न चाहिँ जान्नुपर्ने हुन्छ।